ल ल यो अर्थोग्राफिक प्रोजेक्सनमा यो अर्थोग्राफिक प्रोजेक्सनमा चाहिँ अर्थोग्राफिक प्रोजेक्सन तपाईहरुले जस्तै हिजो अस्ति नै मैले तपाईहरुले भन्दै आएको छु प्रोजेक्सन भनेको सिम्पल रूपमा 3D अब्जेक्टहरु हुन्छन् हामीसँग हैन 3D अब्जेक्टहरु जस्तै घर पनि हाम्रो 3D अब्जेक्ट हो हैन लेन्थ ब्रेथ र हाइट भएका अब्जेक्टहरुलाई हामी 3D अब्जेक्टहरु भन्छौं 3D अब्जेक्टहरुलाई एकचोटी हामीले भर्टिकल प्लेनमा चाहिँ प्रोजेक्सन गर्दाखेरि त्यसपछि आएर होरिजन्टल प्लेनमा प्रोजेक्सन गर्दाखेरि अनि कस्तो फिगरहरु देखिन्छ त्यसलाई एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ एकै ठाउँमा राखेर कस्तो देखिन्छ त्यो सबै प्रोजेक्सनलाई चाहिँ हामी अर्थोग्राफिक प्रोजेक्सन भनेर भन्छौं है तपाईले कुनै चीज चाहिँ तपाईले ट्याक्क त्यसलाई चाहिँ त्यसको भर्टिकल प्रोजेक्सन कस्तो हुन्छ भर्टिकल प्रोजेक्सनलाई तपाईले भन्ने बेलामा के भन्नुहुन्छ भने फ्रन्ट भ्यू भनेर भन्नुपर्छ है अनि होरिजन्टल प्रोजेक्सनमा हामीले चाहिँ त्यसलाई चाहिँ इमेज प्रोजेक्सन गरिसकेपछि जस्तो इमेज भन्छ जस्तो अब्जेक्ट भन्छ त्यो अब्जेक्टलाई हामीले टप भ्यू भनेर भन्नुपर्छ अनि त्यसैगरी त्यही अब्जेक्टलाई हामीले कुनै साइडबाट लेफ्ट साइडबाट अथवा राइट साइड लेफ्ट साइड र राइट साइडबाट पनि त्यसलाई हेर्छौं भने त्यसलाई चाहिँ हामी साइड भ्यू भनेर भनिन्छ है यसरी कुनै अब्जेक्टको त्यसको फ्रन्ट भ्यू कस्तो छ साइड भ्यू कस्तो छ र त्यसपछि आएर टप भ्यू कस्तो छ त्यसलाई एउटा ड्रइङमा हामीले कम्पाइलेसन गरेर राखिदियो भने त्यसलाई चाहिँ हामी अर्थोग्राफिक प्रोजेक्सन भनेर भन्छौँ है जस्तै अब तपाईले एउटा सानो घरको एउटा कुनै घर हुन्छ नि हाम्रो आफ्नै घरको एउटा चाहिँ इमेज आफ्नो दिमागमा राख्नुस् त त्यो घरको माथिपट्टि छत हुन्छ नि त्यो छतलाई हामीले माथिबाट हेर्दाखेरि हैन यसरी तपाईले हेलिकप्टरमा जानुपर्छ त्यसरी हेलिकप्टरबाट तपाईले छतमा हेर्दाखेरि त्यो छतमा देखेको त्यो भ्यू भनेको के हुन्छ हामीले त्यसलाई तल होरिजन्टल प्लेनमा प्रोजेक्सन गरेर हेर्नुपर्छ हैन त्यो छतको जस्तो कन्फिगरेसन देखिन्छ नि त्यो छत भनेको त्यो के हो टप भ्यू हो कुरो बुझ्नुभयो त्यसै गरी आएर तपाईको घरको मूल ढोका हुन्छ नि मूल ढोका जहाँबाट तपाई इन्टर गर्नुहुन्छ त्यसलाई तपाईले अनि हेर्नुस् त्यसलाई यसरी हेर्दाखेरि त्यसलाई चाहिँ स्क्रिनमा भर्टिकल प्रोजेक्सन लगाएर यसरी हेर्दाखेरि जस्तो इमेज बन्छ त्यसलाई चाहिँ हामी फ्रन्ट भ्यू भनेर भन्छौँ है अनि त्यसपछि आएर फ्रन्ट भ्यूको पछाडिपट्टि त ब्याक भ्यू हुने भइहाल्यो हैन त्यसपछि जुन साइड भ्यू हुन्छ नि साइड भनेको तपाईको साइडबाट हेर्दाखेरि कस्तो इमेज देखिन्छ त्यसलाई चाहिँ अब तपाईले राइट साइड पनि हुन्छ र लेफ्ट साइड पनि हुन्छ हैन तपाईले कुनै एउटा साइड भ्यू तपाईले राख्नुहुन्छ बनाउनुहुन्छ भने कुनै एउटा साइड भ्यू बन्छ भने त्यसरी तपाईको फ्रन्ट भ्यू एक ठाउँमा टप भ्यू एक ठाउँमा र तपाईको साइड भ्यू एक ठाउँमा बनाउनुहुन्छ भने त्यस्तो खाले प्रोजेक्सनलाई हामी चाहिँ के भन्छौँ अर्थोग्राफिक प्रोजेक्सन भनेर भन्छौँ कुरो बुझ्नुभयो अनि ती सबै साइड भ्यूहरू अनि ती के अरे फ्रन्ट भ्यू त्यसपछि साइड भ्यू त्यसपछि आएर अनि टप भ्यूको कम्बिनेसन नै के हो कुनै एउटा 3D अब्जेक्टको एउटा मूल मोडल हो कुरो बुझ्नुभयो 3D अब्जेक्टको मूल मोडल हो हैन कुनै एउटा बिल्डिङ छ भने त्यो बिल्डिङको चाहिँ हामी फ्रन्ट भ्यू छुट्टै बनाउँछौँ साइड भ्यू छुट्टै बनाउँछौँ टप भ्यू छुट्टै बनाउँछौँ र त्यो कुनै ठाउँमा त्यसलाई यसरी एउटा कम्पाइल गर्छौँ भने के हुन्छ त्यो बिल्डिङको 3D मोडल बन्छ हैन बिल्डिङको 3D मोडललाई चाहिँ हामीले बुझ्नलाई अनि विभिन्न त्यसको भ्यूजहरु निकाल्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ अर्थोग्राफिक प्रोजेक्सन भनेर भन्छौँ है त अब हेर्नुस् त यहाँ म तपाईहरुलाई यहाँ अलिक बेसी हाइलाइट गरेर म गर्छु ल अब अर्थोग्राफिक प्रोजेक्सनहरु चाहिँ टाइप्स अफ अर्थोग्राफिक प्रोजेक्सन है अर्थोग्राफिक प्रोजेक्सन मुख्यतया दुई किसिमको हुन्छ है एउटा चाहिँ है अर्थोग्राफिक प्रोजेक्सन मुख्यतया दुई किसिमको हुन्छ है दुई तरिकाले गरिन्छ हामी टु वेबाट चाहिँ अर्थोग्राफिक प्रोजेक्सन गर्छौँ एउटा चाहिँ फर्स्ट एंगल प्रोजेक्सन अर्को थर्ड एंगल प्रोजेक्सन है एउटा चाहिँ फर्स्ट एंगल प्रोजेक्सन अर्को चाहिँ थर्ड एंगल प्रोजेक्सन है अब फर्स्ट एंगल प्रोजेक्सन भनेको के भने सिम्पल रूपमा तपाईले कुनै एउटा यस्तो हाम्रो क्वाड्रेन्ट छ हैन यस्तो एउटा क्वाड्रेन्ट छ यस्तो क्वाड्रेन्ट छ भने कुनै एउटा अब्जेक्ट हैन है फर्स्ट एंगल प्रोजेक्सन अर्को चाहिँ थर्ड एंगल प्रोजेक्सन है कुनै एउटा यस्तो क्वाड्रेन्ट छ भने
यसरी एउटा क्वाड्रेन्ट छ भने हैन, अनि कुनै एउटा अब्जेक्ट चाहिँ यो हाम्रो यो फर्स्ट क्वाड्रेन्टमा यसरी यो चाहिँ यो फर्स्ट क्वाड्रेन्टमा यसरी एउटा फर्स्ट क्वाड्रेन्टमा बसेको छ भने यसबाट हामीले त्यसको फ्रन्ट भ्यू यसरी फर्स्ट क्वाड्रेन्टमा बसेको अब्जेक्टको फ्रन्ट भ्यू अनि टप भ्यू र साइड भ्यू निकालेर कुनै एउटा के अरे कुनै एउटा एक्सिसमा चाहिँ कुनै एउटा मोडलमा यसरी राख्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ फर्स्ट एङ्गल प्रोजेक्सन भनेर भन्छौँ हैन। र थर्ड एङ्गल प्रोजेक्सन भनेको अनि यही अब्जेक्ट यहाँ फर्स्ट क्वाड्रेन्टमा नभइन्छ यो चाहिँ सेकेन्ड क्वाड्रेन्ट हो हैन, यो चाहिँ थर्ड क्वाड्रेन्ट हो हैन। यसरी हामीले यो थर्ड क्वाड्रेन्टमा कुनै अब्जेक्ट बसेको छ र त्यो अब्जेक्ट चाहिँ हामीले अब्जेक्टको फ्रन्ट भ्यू साइड भ्यू र टप भ्यू बनाएको छौँ भने त्यस्तो खाले प्रोजेक्सनलाई हामी के भन्छौँ थर्ड एङ्गल प्रोजेक्सन भनेर भन्छौँ। कुरो बुझ्नुभयो? कुनै पनि अब्जेक्ट फर्स्ट एङ्गलमा बसेको छ र त्यसको चाहिँ हामीले फ्रन्ट भ्यू साइड भ्यू बनाएको छौँ भने त्यसलाई चाहिँ फर्स्ट एङ्गल प्रोजेक्सन वाइज भयो हैन। कुनै एउटा अब्जेक्ट चाहिँ थर्ड क्वाड्रेन्टमा बसेको छ थर्ड क्वाड्रेन्टबाट बसेको अब्जेक्टको हामीले फ्रन्ट भ्यू साइड भ्यू र टप भ्यू बनाएको छौँ भने त्यसलाई चाहिँ थर्ड एङ्गल प्रोजेक्सन भनेर भन्छौँ। सिम्पल हो है, द्याट्स इट। ल अब अलिकति त्यसको अनि फर्स्ट एङ्गल प्रोजेक्सनमा थर्ड एङ्गल प्रोजेक्सनमा चाहिँ त्यसको चाहिँ फ्रन्ट भ्यू साइड भ्यू विभिन्न भ्यूजहरूलाई चाहिँ कहाँ राख्ने त है, कहाँ राख्ने भन्ने कुरा चाहिँ यहाँ छ है त। अब फर्स्ट एङ्गल प्रोजेक्सनमा हेर्नुहोस् त यहाँ तलपट्टि फर्स्ट एङ्गल प्रोजेक्सनमा है, यो फर्स्ट एङ्गल प्रोजेक्सनमा चाहिँ यो यसरी यो एउटा एक्सिस हो भने यो एउटा यस्तो एक्सिस हो भने एक्सिस र वाइ एक्सिस यसरी एक्सिस हो भने कुनै पनि अब्जेक्टको चाहिँ कुनै पनि अब्जेक्टको फ्रन्ट भ्यू हेर्नुहोस् त यहाँ फ्रन्ट भ्यू हामीले यहाँ बनाउँछौँ हैन, एफबी यहाँ बनाउँछौँ, त्यसपछि टप भ्यू यहाँ बनाउँछौँ है र साइड भ्यू एसटी चाहिँ हामीले यहाँ बनाउँछौँ भने यस्तो खाले यसरी बनाएको प्रोजेक्सनलाई हामी फर्स्ट एङ्गल प्रोजेक्सन भनेर भन्छौँ है। अनि फर्स्ट एङ्गल प्रोजेक्सनको चाहिँ तपाईँले अब फर्स्ट एङ्गल प्रोजेक्सनबाट गरेको विभिन्न सोलिड अब्जेक्टहरूको फर्स्ट एङ्गल प्रोजेक्सनबाट गरेको सोलिड अब्जेक्टको सिम्बल चाहिँ तपाईँले यस्तो बनाउनु पर्ने हुन्छ है। यहाँ हेर्नुहोस् त यसरी दुईवटा गोलो दिने, दुईवटा सर्कल बनाउने, दुईवटा सर्कलको एउटा इनर सर्कलको डायमिटर जति छ त्यसको चाहिँ यो भ्यालु यहाँ राख्ने, त्यसपछि बाहिरपट्टिको सर्कलको डायमिटर जति छ त्यो भ्यालु यहाँ राख्ने र यो पोइन्ट जोडेर यसरी सिम्बल चाहिँ बनाउने। तलपट्टि चाहिँ हामीले जुन टाइटल बक्समा हुन्छ नि, टाइटल बक्समा फर्स्ट एङ्गल प्रोजेक्सनबाट गरेको छ भने यस्तो सिम्बल बनाउने, अनि थर्ड एङ्गल प्रोजेक्सनबाट गरेको छ भने अनि अर्को सिम्बल बनाउने है। अब फर्स्ट एङ्गल प्रोजेक्सनको वेज के हुने, फ्रन्ट भ्यूलाई चाहिँ हामीले यहाँ राख्ने, टप भ्यूलाई चाहिँ यहाँ राख्ने र साइड भ्यू यतापट्टि बनाएको छौँ भने त्यस्तो तरिकाबाट गरेको प्रोजेक्सनलाई हामी के भन्छौँ फर्स्ट एङ्गल प्रोजेक्सन भनेर बुझ्छौँ है। फर्स्ट एङ्गल प्रोजेक्सनमा चाहिँ हामी यो गर्छौँ है त। ल त्यसै गरी थर्ड एङ्गल प्रोजेक्सन ल हेर्नुहोस् त, थर्ड एङ्गल प्रोजेक्सनमा चाहिँ तपाईँले टप भ्यू हेर्नुहोस् त, यहाँ टप भ्यू चाहिँ यहाँ बनाउनु भयो हैन, त्यसपछि आएर फ्रन्ट भ्यू चाहिँ तपाईँले यता बनाउनु भयो है, र तपाईँले साइड भ्यू चाहिँ यता बनाउनु भयो, एसपी चाहिँ यता बनाउनु भयो भने यसरी बनाएको अब्जेक्टलाई चाहिँ हामी के भन्छौँ थर्ड एङ्गल प्रोजेक्सन भनेर भन्छौँ। थर्ड एङ्गल है, यसरी बनाएको अब्जेक्टलाई चाहिँ हामी थर्ड एङ्गल प्रोजेक्सन बनाएर थर्ड एङ्गल प्रोजेक्सन भन्छ हैन। टप भ्यू यता बनाउने, फ्रन्ट भ्यू तता बनाउने र साइड भ्यू यता बनाउने। अझ अर्को रुममा भन्नुपर्दाखेरि है, अझ अर्को रुममा भन्दाखेरि ल कुनै एउटा यस्तो छ हैन, एक्सिस र वाइ एक्सिस छ, हामीले चाहिँ के गर्छौँ भने टप अघि फ्रन्ट भ्यू बनाउने ठाउँमा हामीले यहाँ टप भ्यू बनाउँछ कि यहाँ टप भ्यू बनाउँछ है, त्यसपछि यहाँ तपाईँको यहाँ फ्रन्ट भ्यू बनाउँछ र यतापट्टि हामी चाहिँ साइड भ्यू बनाउँछ। यसरी साइड भ्यू बनाउँछ
भनेपछि यस्तो खालमा यस्तो तरिकाबाट गरेको प्रोजेक्सनलाई हामी थर्ड एङ्गल प्रोजेक्सन भनेर भन्छ है। फर्स्ट एङ्गल प्रोजेक्सनमा अहिले के थियो, यहाँ माथि फ्रन्ट भ्यू थियो नि होइन, यहाँ फ्रन्ट भ्यू थियो होइन, यहाँ चाहिँ तल टप भ्यू थियो भनेपछि के हुँदो रहेछ, थर्ड एङ्गल प्रोजेक्सनमा ठ्याक्क उल्टो रहेछ। त अघि फेरि साइड भ्यू अघि चाहिँ फर्स्ट एङ्गल प्रोजेक्सनमा साइड भ्यू यता थियो होइन, तर अहिले हामी साइड भ्यू के हुन्छ यता बनाउँछौँ, जहाँ फ्रन्ट भ्यू हुन्छ त्यसको अर्को अर्को साइडतिर के हुन्छ साइड भ्यू हुन्छ। यस्तो यस्तो तरिकाबाट गरेको प्रोजेक्सनलाई हामी के भन्छौँ थर्ड एङ्गल प्रोजेक्सन भनेर भन्छौँ। थर्ड एङ्गल प्रोजेक्सनको चाहिँ थर्ड एङ्गल प्रोजेक्सनबाट गरिएका अनि प्रोजेक्सनहरूको सिम्बल चाहिँ तपाईँले फेरि कस्तो बनाउनुपर्छ हेर्नुहोस् त, यहाँ यस्तो सिम्बल चाहिँ राख्नुपर्ने हुन्छ है, यस्तो सिम्बल चाहिँ राख्नुपर्ने हुन्छ होइन। पहिला दुईवटा डिफ्रेन्ट साइजका डायमिटर भएका अथवा रेडियस भएका सर्कलहरू बनाउने, अनि यो सर्कलहरूको चाहिँ भित्रपट्टिको डायमिटरको यति राख्ने, अर्को बाहिरपट्टिको यति, त्यसरी यसरी यसरी गरेर यस्तो सिम्बल चाहिँ बनाउनु पर्ने हुन्छ है। ल यस्तो भयो थर्ड एङ्गल प्रोजेक्सन र फर्स्ट एङ्गल प्रोजेक्सन भनेको तपाईँहरूले यो कुरा चाहिँ बुझिदिनु पर्यो। ल यति बुझ्नुभयो, यति बुझिसकेपछि अब हामी विभिन्न एक्सर्साइजहरू छन्, ती एक्सर्साइजहरूको चाहिँ अनि थर्ड एङ्गल प्रोजेक्सन अथवा फर्स्ट एङ्गल प्रोजेक्सन, फर्स्ट एङ्गल प्रोजेक्सनबाटै गरौँ अलिक सजिलो हुन्छ। फर्स्ट एङ्गल प्रोजेक्सनबाट चाहिँ अनि कुनै एउटा अब्जेक्ट दिन्छु म होइन, ल मानौँ तपाईँलाई मैले डस्टर दिएँ, डस्टर एउटा सोलिड हो होइन, डस्टर दिएँ भने त्यो डस्टरको चाहिँ फ्रन्ट भ्यू कस्तो छ अनि टप भ्यू कस्तो छ र साइड भ्यू कस्तो छ, त्यो चाहिँ तपाईँले बनाएर एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। हामी यस्तै विभिन्न खाले सोलिड अब्जेक्टहरूको कम्ती अनि 15 देखि 20वटा अब्जेक्टहरूको चाहिँ हामी यस्तो प्रोजेक्सन चाहिँ गर्छौँ है। अनि यति कुरा तपाईँले जान्नुभयो भने तपाईँलाई नेक्स्ट सेमेस्टरमा यस्तै यो सेमेस्टरमा तपाईँ के अरे अर्थोग्राफिक प्रोजेक्सन मात्र छ, अनि अर्को सेमेस्टरमा चाहिँ यही प्रोजेक्सनहरू छ, यही विभिन्न खाले प्रोजेक्सनहरू छ होइन, अब्लिक प्रोजेक्सनहरू, पिक्टोरियल प्रोजेक्सनहरू, अनि त्यसपछि यस्तै अब्जेक्टहरू, अनि त्यसपछि बाँकी चाहिँ पिरामिड चाहिँ प्रिज्माभित्र छिर्दाखेरि कस्तो अब्जेक्ट देखिन्छ होइन, अनि त्यसपछि आएर प्रिज्मामा हामीले सोलिड घुसाउँदाखेरि चाहिँ कस्तो चित्र बन्छ, यी यस्तै अब्जेक्टहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ र यो सेमेस्टरमा हामी अर्थोग्राफिक प्रोजेक्सन मात्र पढ्छौँ है त। ल अब म नेक्स्ट एक्सर्साइजतिर गएँ है। नेक्स्ट एक्सर्साइज ल अब एक्चुअली मैले तपाईँहरूलाई आफै अनम्युट र म्युट गर्ने मिल्ने बनाइदिएको छु। एक्चुअली यति कुरा चाहिँ बुझिरहनु भएको छैन होइन तपाईँहरूले, एकछिन केही प्रतिक्रिया दिनुहोस् त, यति कुरा बुझिरहनु भएको छैन होइन तपाईँहरूले, आउनुहोस् ल। अलिअलि बुझिरहेको छैन। अब हामी एक्सर्साइजतिर जाउँ है त। मैले अहिले चित्र देखाएको छु त्यही हेर्नु, स्क्रिनमा हेर्न सक्नुहुन्छ होइन है त। अब हामी एक्सर्साइजतिर जान्छौँ, एक्सर्साइज राम्रोसँग हेर्नु होला है त। ल ल ल सुरु गरौँ है त। हेर्नुहोस् त अब सुरुमा यहाँ यो चित्र ल यो चित्र हेर्नुहोस् है, यो चित्र ल यो चित्रको अब यसको हामीले अर्थोग्राफिक प्रोजेक्सन गर्ने बाई के फर्स्ट एङ्गल प्रोजेक्सनबाट है त। अर्थोग्राफिक प्रोजेक्सन अन फर्स्ट एङ्गल प्रोजेक्सन, के अरे फर्स्ट एङ्गल प्रोजेक्सन वेज। ल तपाईँहरू आउने जाने भयो कि यहाँ जोइनिङ गर्दाखेरि ल यो अब्जेक्टको फर्स्ट एङ्गल के अरे फर्स्ट एङ्गल प्रोजेक्सन गर्दाखेरि यो यस्तो अब्जेक्ट छ भने
हैन। यस्तो अब्जेक्ट छ भने यो अब्जेक्टको चाहिँ फ्रन्ट भ्यू कस्तो हुन्छ, टप भ्यू कस्तो हुन्छ र साइड भ्यू कस्तो हुन्छ है। अनि यसलाई चाहिँ हामीले कुनै एउटा एक्स एक्सिस वाइ एक्सिस भएको क्वाड्रेन्ट सिस्टममा राख्यौँ भने त्यस्तो खाले त्यस्तो प्रोजेक्सनलाई चाहिँ हामी फर्स्ट एङ्गल प्रोजेक्सन भनेर भन्छौँ अथवा प्रोजेक्सन भनेर भन्छौँ। अनि फ्रन्ट भ्यू चाहिँ माथि बनाउँछौँ, टप भ्यू चाहिँ तल बनाउँछौँ र छेउमा चाहिँ हामीले के भन्छौँ साइड भ्यू बनाउँछौँ भने यसलाई चाहिँ हामी फर्स्ट एङ्गल प्रोजेक्सन भनेर भन्छौँ है त। ल ल ल ल हेर्नुहोस् त अब यो चित्रको फ्रन्ट भ्यू कस्तो होला हेर्नुहोस् है। यो चित्रको फ्रन्ट भ्यू है, यो चित्रको फ्रन्ट भ्यू हेर्नुहोस् त यताबाट हेर्ने भनेको छ होइन, यताबाट हेर्ने भनेको छ। यताबाट हेर्दाखेरिको यो चित्रको फ्रन्ट भ्यू कस्तो हुन्छ हेर्नुहोस् त। यहाँदेखि यहाँ गयो, यहाँदेखि यता गयो, यहाँदेखि यता गयो, यता गयो, यता होइन। यसको चाहिँ यो फ्रन्ट भ्यू है होइन, होइन यो फ्रन्ट भ्यू भनेको त यो हो नि त होइन, हो यो चाहिँ यस फ्रन्ट सर। भ्यू। अब फ्रन्ट भ्यू हेर्नुहोस् त, यो यसको चाहिँ अब यसको फ्रन्ट भ्यू भनेको यो भयो हेर्नुहोस् त, यो जस्तो छ त्यस्तै भयो यो फ्रन्ट भ्यू होइन। त्यसपछि आएर यसको टप भ्यू भनेको के भन्नुहोस् त, हेर्नुहोस् त टप भ्यू भनेको यो माथिको भाग र यो माथिको भाग भयो होइन। टप भ्यू भनेको यो दुईटा भाग होइन, टप भ्यू भनेको यो दुईटा भागलाई हेर्नुहोस् त, यति गोलो छ यति भाग भनेको यो भयो होइन, यो माथिको भाग भयो होइन। त्यसपछि आएर यति यहाँदेखि यहाँसम्म टप भ्यू भनेको माथि मैले भने नि तपाईँलाई हेलिकप्टरमा जाने माथिबाट यसो तल छततिर हेर्दाखेरि छत जस्तो देखिन्छ त्यही हो टप भ्यू। अब माथिबाट हेर्दाखेरि यो पार्ट देखिन्छ, यो पार्ट दुईवटा रेक्टाङ्गल देखिन्छ होइन। अनि अर्को भनेको यो हो होइन, टप भ्यू यही हो। ल टप अब यस्तो टप भ्यू यसको साइड भ्यू कस्तो छ, साइड भ्यू भनेको यो हेर्नुहोस् त, यो साइड भ्यू भनेको यो यताबाट यो देखिन्छ र अर्को के देखिन्छ यो देखिन्छ। दुईटा रेक्टाङ्गल र दुईटा रेक्टाङ्गल देखिन्छ साइड भ्यू। कुरो बुझ्नुभयो। यही चिजलाई तपाईँले यसरी एक्स एक्सिसमा विथ द डाइमेन्सन यसरी एक्स एक्सिस र वाइ एक्सिस यसरी राखेर यहाँनिर तपाईँले फ्रन्ट भ्यू बनाउनु भयो होइन, फ्रन्ट भ्यू बनाउनु भयो। यहाँनिर यसलाई चाहिँ टप भ्यू बनाउनु भयो र यसलाई चाहिँ तपाईँले साइड भ्यू बनाउनु भयो भने के भयो फर्स्ट एङ्गल प्रोजेक्सन अफ दिस सोलिडको भयो। यसरी हेर्नु पर्यो है। अब हेर्नुहोस् त विभिन्न एक्सर्साइजहरूको मैले फ्रन्ट भ्यू र साइड भ्यू यहाँ दिएको छु। यिनीहरू हेर्दै तपाईँले आवश्यक डाइमेन्सन अनुसार राखेर यो चित्र चाहिँ बनाउनु पर्यो। कुरो बुझ्नुभयो है। त्यसरी अर्को फिगरको जाउँ त हेर्नुहोस् त यहाँ अर्को फिगर। ओके सर। अर्को फिगरको हेर्नुहोस् त यहाँ, यो अर्को फिगरको यहाँ यो फिगरको यो फिगरको हेर्नुहोस् त, यो फिगरको चाहिँ हेर्नुहोस् त अब यतापट्टि फ्रन्ट भ्यू भनेको यो भयो, यो फ्रन्ट भ्यू हेर्नुहोस् यो फ्रन्ट भ्यू यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ यो भनेको के भयो फ्रन्ट भ्यू भयो होइन। यो जस्तो छ त्यस्तै होइन, जस्तो छ त्यस्तै। ल अनि त्यसपछि आएर अनि त्यसपछि साइड भ्यू भनेको प्रकृति दाहाल ल साइड भ्यू भनेको हेर्नुहोस् त, यो साइड भ्यू भनेको यो देखिने भयो, यो देखिने भयो होइन। के अरे होइन साइड भ्यू हामी टप भ्यूमा छौँ है, तलपट्टिको त टप भ्यू बनाउनु पर्यो नि त होइन। टप भ्यू भनेको यो यहाँ माथिको यो देखिने भयो एउटा, अनि यो पनि देखिन्छ नि, यो पनि देखिन्छ र माथिको यो पनि देखिन्छ, तिनवटा भाग देखिन्छ भनेपछि एउटा पार्ट एउटा, दुईवटा पार्ट एउटा र तिनवटा पार्ट एउटा होइन। साइड भ्यू भनेको के हेर्नु, साइड भ्यू भनेको यसको साइड भ्यू भनेको के भने यताबाट हेर्नु पर्यो है साइड भ्यू भन्नालाई। ल साइड भ्यू अब साइड भ्यू चाहिँ तपाईँले यताबाट हेर्नु पर्यो हेर्नुहोस् न, यताबाट यताबाट हेर्दाखेरि यो किनभने यो एडमिट धेरै धेरै गर्ने भएर मलाई यहाँ जुम गर्दाखेरि समस्या भयो कि, एकचोटि जान्छन् एकचोटि आउँछन् यिनीहरू।
सर लाइट आउँदै जाँदै गरे त्यही भएर यहाँ हेर्नु अब साइड भ्यू भनेको यो हेर्नु पर्यो हेर्नु त यो देखिने भयो त्यसपछि यो भयो होइन दुईटा भयो भनेपछि यो र यो दुईटा चाहिँ साइड भ्यू होइन हो यस्तै गरी यहाँ कतिवटा एक्सर्साइजहरू छन् हेर्नु त एउटा होइन एक्सर्साइजहरू होइन एउटा दुईटा तिनटा चार होइन यिनीहरूको सबैको यी एक्सर्साइजहरूको हेर्नुहोस् त यी पुरैको एक्सर्साइजहरूको यो तपाईँहरूले विभिन्न खाले अब्जेक्टहरूको यो चाहिँ अर्थोग्राफिक प्रोजेक्सन। अब यो अर्थोग्राफिक प्रोजेक्सन सबै फ्रन्ट भ्यू माथि बनेको छ, टप भ्यू तलपट्टि छ र उतापट्टि साइड भ्यू छ भने यो सबै के हो फर्स्ट एङ्गल प्रोजेक्सनबाट भयो होइन कुरो बुझ्नुभयो हो। यो यतिवटा कतिवटा छन् एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटाको एक्सर्साइजहरू तपाईँले गर्नु पर्यो र यसको मैले चाहिँ एन्सर सहित दिएको छु होइन एन्सर सहित छ यहाँ होइन। अब नेक्स्ट एक्सर्साइजमा म विभिन्न सोलिडहरूको अर्थोग्राफिक भ्युजमा मात्र ल्याइदिन्छु। तपाईँले त्यसको चाहिँ आफै फ्रन्ट भ्यू कस्तो हुन्छ साइड भ्यू कस्तो हुन्छ र टप भ्यू कस्तो हुन्छ त्यो सबै तपाईँहरूले बनाउनु पर्ने हुन्छ है। बुझ्नुभयो नि यति हो काम। अब हामीले सबै नबुझेको बुझ्ने र एक्सर्साइज गर्दै जाने। ओके सर। अब 7-5 मिनट बाँकी छ है अहिले यो चाहिँ सेड्युल सकिनलाई। अब यसमा केही उहरू छन् भने तपाईँहरूको केही क्वेरिजहरू छन् भने केही क्वेसनहरू छन् भने भन्नुहोस् त। अनि मैले चाहिँ हिजो तपाईँहरूलाई त्यो भिडियो राख्न पाएन, म आज मजाले भिडियो राखिदिन्छु।